जर्मन वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँहरू जर्मन वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो बेला चाहिँ अन्तिम समय होला, म तपाईँलाई जर्मन वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। मलाई धेरै व्यक्तिले मेसेज गरेर हैरान बनाउनु भएको थियो, जर्मन वर्किङ भिसा कहिले खुल्छ त, त्यसपछि जर्मन वर्किङ भिसामा अप्लाई गर्नको लागि चाहिँ हामीले चाहिँ कति कक्षा पढ्नुपर्छ, के ल्याङ्ग्वेज नै पढ्नुपर्छ र जर्मन वर्किङ भिसामा जानको लागि, अनि जर्मन वर्किङ भिसामा जानको लागि चाहिँ के अहिले कोरिया र नेपाल सरकारमा सम्झौता भएअनुसार हामीले त्यसै गरी इक्जाम दिएर इक्जाम पास गरेर हामी जर्मन जाने हो त, धेरै मान्छेले मलाई म्यासेज गर्नुभएको थियो। त्यसपछि उमेर कति हुनुपर्छ, त्यसपछि कस्तो कस्तो सिप सिकेका व्यक्तिलाई चाहिँ जर्मनले लैजान्छ त, मतलब कि कस्तो स्किल के कस्तो कस्तो काम जानेका व्यक्तिलाई जर्मन चाहिँ वर्किङ भिसामा लैजान्छ त, त्यसपछि कति खर्च लाग्छ, के यो निःशुल्क हो त जर्मन वर्किङ भिसामा जानको लागि, धेरै व्यक्तिले मलाई धेरै प्रश्नहरू सोध्नु भएको थियो। मैले आज जर्मन वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिनेछु, जति मैले जानेको छु तपाईँलाई त्यति इन्फर्मेसन दिनेछु। तपाईँले भिडियोलाई अन्तिम समय हेर्नुभयो भने तपाईँलाई जर्मन वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त हुनेछ। अब जर्मन वर्किङ भिसा खुल्नेवाला छ, चाँडैभन्दा चाँडो खुल्छ, तपाईँले यो बेला चाहिँ राम्रोसँग हेर्नु भने तपाईँ जर्मन वर्किङ भिसामा चाहिँ एकदम नै प्रिपेयर गरेर बस्नुहोला, तपाईँ चाहिँ जर्मन वर्किङ भिसामा जान सक्नुहुनेछ। तपाईँलाई म जर्मन वर्किङ भिसाको बारेमा भन्नुभन्दा अगाडि तपाईँलाई जर्मन देशको बारेमा बेसिक जानकारी दिन्छु। जर्मन देश भनेको एकदम नै शक्तिशाली देश पनि हो। योभन्दा पहिला चाहिँ जर्मन देशको तपाईँले सुन्नुभएको थियो हिटलर नाम एकदम नै चर्चित नाम हो। त्यसपछि जर्मन देशमा चाहिँ एकदम नै राम्रो छ कि, जर्मन देशको फ्याक्ट्री होइन इन्डस्ट्रीहरू चाहिँ एकदमै राम्रो छ। यो देशमा चाहिँ धेरैभन्दा धेरै चाहिँ गाडीहरू बन्छ, त्यसपछि यो देशमा धेरैभन्दा धेरै फ्याक्ट्रीहरू छ। अब मेसिनरी औजारहरू उपकरणहरू तपाईँले जर्मनी टेक्नोलोजीको धेरै नै धेरै देख्न सक्नुहुनेछ। साथीहरू तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला, तपाईँलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुन्छ। युरोपमा रहेको जब भ्याकेन्सी र युरोपमा रहेको जबको चाहिँ नयाँ अपडेट तपाईँले आरपीटेक युट्युब च्यानलबाट प्राप्त गर्नु चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला साथीहरू, अनि एउटा भिडियोमा लाइक पनि गरिदिनु होला। त्यसो जर्मन देशमा चाहिँ तपाईँले चाहिँ जानु भने तपाईँले चाहिँ 800-900 युरोभन्दा बढी चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। र जर्मन देश भनेको तपाईँलाई थाहा छँदैछ युरोपको एउटा सेन्जेन देश हो। सेन्जेन देश भनेको युरोपको 26-27 देश छ जुन देश तपाईँहरू प्रवेश गर्नुभयो र त्यो देशको कार्ड प्राप्त गर्नुभयो भने तपाईँ चाहिँ अन्य देश पनि इजिली जान सक्नुहुन्छ, जस्तो कि नेपालबाट भारत छिरेछ यसरी, तपाईँ जर्मन छिरेछ अरू देश त किन जानु पऱ्यो र होइन। त्यसपछि तपाईँले त्यो देशमा गइसकेपछि फेसिलिटी एकदम धेरै पाउनुहुनेछ, आफ्नो परिवार इष्टमित्रहरू पनि लैजान सक्नुहुनेछ। अब जर्मन वर्किङ भिसाको बारेमा तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि नेपाल सरकार र जर्मन सरकार बिच चाहिँ श्रम सम्झौता भएको छ। जर्मन र नेपाल सरकारबिच श्रम सम्झौता भएअनुसार हामी चाहिँ अब नेपालबाट चाहिँ G2G माध्यमबाट वर्किङ भिसामा जान सक्ने भएको छौँ। योभन्दा अगाडि चाहिँ हामी जर्मन वर्किङ भिसामा जानको लागि चाहिँ हामी जर्मनमा स्टुडेन्ट भिसामा जाने, स्टुडेन्ट भिसाको भिसा सकिसकेपछि हामी बल्ल वर्किङ भिसामा चाहिँ काम गर्न सक्थ्यौँ भने अहिले चाहिँ हामीले त्यस्तो झन्झट गर्नु पर्दैन, हामी नेपालबाट डाइरेक्ट वर्किङ भिसामा अप्लाई गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि, तपाईँहरूको एज भनेको तपाईँहरूको चाहिँ 18 वर्षभन्दा माथि हुनुहुन्छ र तपाईँहरू 45 वर्षसम्म हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले चाहिँ जर्मनमा चाहिँ वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि अहिलेसम्मको अपडेटमा चाहिँ मैले थाहा भएअनुसार चाहिँ के कुरा भएको छ भने, जर्मन देश भनेको अलिकति युरोपको एकदम राम्रो देश हो, हाई कन्ट्री पनि हो। यो देशमा एकदम धेरै कामदारको सर्टेज भएको अनुसारले गर्दाखेरि यहाँ चाहिँ एकदम नै स्किलवाला व्यक्तिहरू लैजाने भएको छ। स्किल भनेको तपाईँसँग चाहिँ ट्यालेन्ट हुनु पऱ्यो कि, तपाईँ चाहिँ अलिक कम्तीमा पनि 12 कक्षा पास गरेको हुनुपर्छ र त्यसपछि तपाईँलाई चाहिँ जर्मनी ल्याङ्ग्वेज पनि आएको हुनुपर्छ। जर्मन देश चाहिँ युरोपको देश भए पनि तपाईँले त्यो देशमा गएर इङ्ग्लिस चाहिँ एकदम नै कम बोल्नुहुन्छ कि, जस्तो कि त्यो देशमा चाहिँ बोल्ने भनेको चाहिँ जर्मनी ल्याङ्ग्वेज बोल्ने हो कि। जर्मनभन्दा बाहिरी देशमा पनि फ्रान्सहरूतिर अन्य अन्य देशहरूमा पनि जर्मन ल्याङ्ग्वेज बोल्छन् भनेदेखि जर्मन देशमा त एनी हाउ जर्मन ल्याङ्ग्वेज त बोलि नै हाल्छन्। त्यही भएर जर्मन ल्याङ्ग्वेज चाहिँ एकदम नै इम्पोर्टेन्ट छ तपाईँ जर्मन देश जानको लागि। अब G2G माध्यम भनेअनुसार तपाईँ जर्मन ल्याङ्ग्वेजको कम्तीमा पनि इक्जाम पास गर्नुपर्छ होला, त्यो अहिलेसम्म अपडेट आएको छैन, तर तपाईँलाई चाहिँ जर्मनी ल्याङ्ग्वेज पढेर बस्नुभयो भनेदेखि तपाईँलाई एकदम धेरै काम लाग्छ जर्मन देश जानको लागि है। अनि त्यसपछि 12 कक्षा पढ्नुभएको छ भने राम्रो, 10 कक्षाको व्यक्तिले नै अप्लाई गर्न मिल्छ भन्ने कुरो चाहिँ मैले सुनेको छैन, तर 12 कक्षा पास गर्नुभयो अरे र तपाईँसँग जर्मन ल्याङ्ग्वेज छ भने तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँसँग कुनै पनि स्किल छैन, काम गरेको एक्सपिरियन्स छैन भनेदेखि पनि तपाईँले चाहिँ जर्मन देशको लागि अप्लाई गर्न सक्नुहुन्छ। अनि जर्मन देशको अहिले श्रम सम्झौता भएअनुसार चाहिँ के कुरो भएको छ भने, नेपालबाट चाहिँ कामदारहरू लैजाने, पारिश्रमिक कामदार नेपालबाट चाहिँ कामदारहरू लैजाने, कामदार लैसकेपछि उहाँ चाहिँ 1 वर्षसम्म ट्रेनिङ दिने कि, नेपालीलाई चाहिँ ट्रेनिङ पाएको छैन भने ट्रेनिङ दिने, ट्रेनिङ दिइसकेपछि उहाँ चाहिँ अब फ्याक्ट्री क्षेत्रमा अनि कृषि क्षेत्रमा चाहिँ काम लगाउने भएको छ क्या, अनि 1 वर्षसम्म चाहिँ हामी यहाँबाट काम गर्न गयो भनेदेखि उहाँ चाहिँ अब
बस्ने व्यवस्था अनि खाने व्यवस्था पनि दिन्छ त्यसपछि साथसाथै हामीलाई इन्कम पनि पैसाहरू पनि दिन्छ अनि एक वर्षपछि चाहिँ हामीलाई चाहिँ त्यहाँको नागरिकको सेवा सेवा सुविधा सरह चाहिँ हामीलाई चाहिँ स्यालेरी पे गर्ने भनेको कुरो भएको छ त्यो अनुसार चाहिँ हामीले एक वर्षपछि चाहिँ उहाँ गएर चाहिँ लगभग नेपाली 3-4 लाखभन्दा बढी आमदानी गर्न सक्छौँ साथीहरू तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला तपाईँलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुन्छ युरोपमा रहेको जब भ्याकेन्सी र युरोपमा रहेको जबको चाहिँ नयाँ अपडेट तपाईँले आरपिटेक युट्युब च्यानलबाट प्राप्त गर्नु चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला साथीहरू अनि एउटा भिडियोमा लाइक पनि गरिदिनु होला जर्मन देश गइसकेपछि अनि उहाँको नागरिकताको सरह भनेपछि हामीलाई चाहिँ अब त्यहाँको फेसिलिटीहरू के अब त्यहाँको चाहिँ लोनहरू लिनको लागि घर जग्गाहरू किन्नको लागि हस्पिटलतिर जानको लागि अनि आफ्नो फ्यामिलीहरू तान्नको लागि आफ्नो बालबच्चाहरू चाहिँ पढाउनको लागि पनि त्यहाँ एकदम नै फ्री हुन्छ कि त्यहाँ चाहिँ अब एजुकेसन पनि एकदम फ्री छ र हेल्थ पनि एकदम नै फ्री छ कि त्यहाँको नागरिकको लागि त्यही भएर तपाईँ हामी यहाँबाट चाहिँ एक वर्ष त्यो देशमा छिरिसकेपछि हामीलाई फ्री हुन्छ भनेको छ क्या किनभनेदेखि त्यहाँको नागरिकको सेवा सुविधा सरह हामीलाई पनि पारिश्रमिक दिने अनि त्यहाँको सेवा सुविधाहरू दिने भनेको छ त्यही भएर तपाईँहरू चाहिँ यहाँबाट छिर्नुभयो भनेदेखि पनि त्यो एकदम नै राम्रो हुन्छ कतिजना लैजाने के लैजाने भन्ने कुराहरू अहिलेसम्म फिक्स भएको छैन तर तपाईँहरू चाहिँ कम्तीमा पनि एकचोटिमा उसले चाहिँ लगभग 2-3 हजारजना चाहिँ लैजान्छ किनभनेदेखि जर्मन देश भनेको ठुलो देश छ त्यहाँ कामदार पनि एकदम धेरै सर्टेज भएको छ किनभने त्यो देशमा मान्छेहरू एकदम शिक्षित मान्छे भइसकेपछि बच्चै नजन्माउने बच्चा नजन्माइसकेपछि कसले काम गर्छ नि त काम गरे पनि आइटी क्षेत्रमा अलिक ठुल्ठुलो काम गर्ने फ्याक्ट्रीतिर लेबरतिर क्लिनरतिर चाहिँ कोही पनि काम नगर्ने त्यही भएर अन्य देशबाट युरोपको अन्य देशहरूबाट चाहिँ कामदार भित्राइरहेको छ अनि त्योभन्दा नि बरु नेपालबाट भित्र नि भन्ने कुरा भएर नेपालमा चाहिँ श्रम सम्झौता गरेको छ श्रम सम्झौता गरेअनुसार तपाईँहरू चाहिँ नेपालबाट अब वर्किङ भिसामा जान सक्नुहुनेछ अनि वर्किङ भिसामा जानको लागि चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूको चाहिँ अब इन्टरभ्यू त लिख नै हाल्छ तपाईँहरूको चाहिँ अनि के खुसीको खबर छ भने तपाईँहरू चाहिँ आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ कि तपाईँले मोबाइलबाटै अप्लाई गर्न सक्नुहुन्छ कि जस्तो कि तपाईँहरूले चाहिँ मोबाइलबाट अप्लाई गर्ने बेलामा चाहिँ मेन पावर पनि जानु पर्दैन कुनै कन्सल्टेसन पनि जानु पर्दैन डिबी लटरीको फर्म भरेपछि तपाईँले चाहिँ आफैले पनि घरमा बसेपछि पनि तपाईँले जर्मन वर्किङ भिसालाई अप्लाई गर्न सक्नुहुन्छ भनेको छ है मेन पावर जानु पर्दैन भनेको छ त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने डिमान्ड आउँछ अनलाइनमा तपाईँले चाहिँ यहाँबाट चाहिँ के गर्नुपर्छ भने अब जस्तो कोरियाको जस्तै लाग्छ कि मलाई चाहिँ तपाईँले अनलाइनबाट अप्लाई गर्ने अनलाइनबाट अप्लाई गरेपछि इक्जाम खुल्छ इक्जाम खुलेपछि तपाईँले इक्जाम दिने त्यसपछि पास हुनु भने तपाईँ वर्किङ भिसामा जान सक्नुहुन्छ एकदम इजी छ मैले बुझेअनुसार त्यही भएर तपाईँ चाहिँ एकदम नै ल्याङ्ग्वेजको प्र्याक्टिस गर्नुहोला ल्याङ्ग्वेज चाहिँ कतिसम्म भनेको तपाईँको A1 ल्याङ्ग्वेज पढे पनि तपाईँलाई ठिक हुन्छ किनभने तपाईँले इन्टरभ्यू पास गर्न सक्नु पऱ्यो अनि इन्टरभ्यू भयो भने तपाईँलाई के हुन्छ भने उहाँ गएर तपाईँले काम गर्न सक्नुहुन्छ कि अब यो काम गर त्यो काम गर भनेको तपाईँले बुझ्न सक्नुहुन्न नि त्यही भएर तपाईँले चाहिँ ल्याङ्ग्वेज जानु भने तपाईँलाई एकदम नै सजिलो हुन्छ साथै तपाईँले के कति बुझ्नुभयो के कति बुझ्नु भएन केही इन्फर्मेसन दिनुपर्छ भनेदेखि तपाईँले कमेन्ट गर्नुहोस् म त्यसको बारेमा तपाईँलाई इन्फर्मेसन दिनेछु र तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ म अब कुन देशको बारेमा चाहिँ तपाईँलाई इन्फर्मेसन दिउँ मैले जानेको कुराहरू तपाईँलाई म सिकाउँछु मैले के कति भन्न बिर्सेँ अथवा के कति मैले गल्ती गरेँ होला तपाईँले मलाई सजेस्ट गर्न सक्नुहुन्छ ओके साथीहरू तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई माया गरेर एक सब्सक्राइब अवश्य गरिदिनु होला